नमस्कार। यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। छप्पन्न दिन लामो अनुसन्धानपछि प्रहरीको शरणार्थी प्रकरण प्रतिवेदन तयार। 32 जना विरुद्ध मुद्दा चलाउनुपर्ने सरकारी वकिल कार्यालयलाई राय। थपिएको 3 दिनभित्र मुद्दा दर्ता गरिने। आजदेखि सदनमा नीति तथा कार्यक्रममाथिको छलफल सुरु। प्रतिनिधि सभामा 20 र राष्ट्रिय सभामा 3 संशोधन प्रस्ताव दर्ता। अर्थहीन कार्यक्रम पुनर्लेखन गरी ल्याउन एमालेको आग्रह। तातोपानी नाका खुलेसँगै चीनबाट 35,000 टन रासायनिक मल भित्रियो। अझै 7,000 टन मल ल्याउने तयारी। यस वर्ष कृषकले समयमै मल पाउने अपेक्षा। जापानको हिरोसिमामा जारी G7 को शिखर सम्मेलन आज सम्पन्न हुँदै शीर्ष नेता रुस विरुद्ध एकजुट। रुसी उत्पादन विश्व बजारमा जानै नदिने रणनीति। र ए डिभिजन लिगमा मच्छिन्द्रको जित। एनआरटी 2-0 गोल अन्तरले पराजित। एपीएफ र मनाङले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। अब समाचार विस्तारमा। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन तयार पारेको छ। आइतबार नै उक्त प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने भनिए पनि साँझसम्म पनि प्राप्त नभएको सरकारी वकिलको कार्यालयको भनाइ छ। अनुसन्धान समय अवधि सकिन लाग्दा हाई प्रोफाइल पक्राउ परेपछि निकै दबावमा प्रतिवेदन तयार पारेको प्रहरीले झण्डै 2 दर्जन विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन निर्माण गरेको हो। यो सँगै अब कसरी मुद्दा अघि बढ्छ भन्ने चासो पनि सरकारी वकिलको कार्यालयतिर नै सोझिएको छ। एक रिपोर्ट। उच्च पदस्थ संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 सहित 2 दर्जनभन्दा बढी अभियुक्त विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। पक्राउ परेका पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, बालवाला सचिव सहित 16 जना र फरार 16 जना विरुद्ध नै ठगी र संगठित अपराधमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। जसमध्ये भुटानी शरणार्थी नेता र 4 उच्च पदस्थ गरी कम्तीमा 5 जना माथि भने राज्य विरुद्धको अपराधमा समेत मुद्दा चलाउनु पर्ने प्रहरीले निष्कर्ष निकालेको छ। बिहीबार भित्र अदालतमा अभियोग दर्ता गरिसक्नुपर्ने अज्ञात हुनु र पछिल्ला दिनमा हाई प्रोफाइल पक्राउ पर्नुले दबावमा रहेको प्रहरीले 106 जना पीडित रहेको यो मुद्दामा 26 करोड 88 लाख 57 हजार बिगो कायम गरी मुद्दा दायर गर्नुपर्ने राय दिएको हो। तथापि सरकारी वकिल कार्यालयद्वारा प्रतिवेदनमाथि छलफल बाँकी रहेकाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जना थप 3 दिन हिरासतमा रहने भएका छन्। आइतबार जिल्ला अदालत काठमाडौँले 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। यस प्रकरणमा नाम जोडिएका तर प्रमाण नपुगेकाहरूलाई पछि प्रमाण पाउँदा पूरक अभियोग दर्ता गर्न सकिने राय समेत रहेको प्रतिवेदनमा यसअघि चर्चामा नरहेको नाम बेचन झालाई पनि प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्राप्त प्रमाणका आधारमा भएको अनुसन्धानले टोपबहादुर रायमाझीका बाबु छोरा प्रकरणका मुख्य योजनाकारका रूपमा देखिएका छन्। उनीहरू गृह मन्त्रालयमा सेटिङदेखि पैसा उठाउनेसम्म संलग्न भएको देखिँदा शीर्षस्थ नेतासम्म राजनीतिक सेटिङ मिलाउने काम भने बेचन झा नाम गरेका व्यक्तिले गरेको पाइएको छ। उनको नाममा काटिएको 2 करोडको चेक समेत प्रहरीले बरामद गरेको छ। यद्यपि अभियुक्तहरूले नामै लिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, काङ्ग्रेस सांसद मन्जु खाँड, पूर्व गृह सचिव द्वय प्रेमकुमार राई र महेश्वर नेउपाने, राजेश बज्राचार्य, डाक्टर अजय क्रान्ति साक्य, नैनकला थापा, लीला जीसी राजेश्वर स्थापित लगायतको संलग्नता भने प्रहरीले पुष्टि गर्न सकेको छैन। फलत प्रमाण नखुलेका व्यक्ति उप दोस्रो चरणमा अनुसन्धान गर्ने प्रहरी तयारी छ भने प्रतिवेदन प्राप्त भइसकेपछि सरकारी वकिलको कार्यालयले अध्ययन गरी अभियोग पत्र दर्ता गर्न 8 जनाको टोली बनाएको छ। सिङ्गो एउटा अमेरिका जस्तो मुलुकले एकदमै यो क्लोजली यो कसरी यो घटनाको चाहिँ यसको अन्त्य कसरी हुन्छ भनेर हेरिरहेको हुनाले यो तपाईँको पन्छाइने वा तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ स्केप हुने सम्भावना चाहिँ त्यो यो सम्भावना म एकदमै न्यून देख्छु। एउटा त्यो ती मुलुक जोडियो, अमेरिका जस्तो मुलुक जोडिया कारणले। अर्को नेपालभित्र पनि यदि तपाईँको यो यति ठुलो अपराधमा पनि न्यायालयदेखि प्रहरी प्रशासनदेखि सबै तहले तपाईँको चाहिँ एकदमै इमान्दारीपूर्वक न्याय सम्पादन गर्ने काममा पनि त्यो खालको देखिएन भने त्यसपछि उठ्ने जनविद्रोह त कसैले पनि रोक्न सक्दैन नि त। मुद्दा कस्तो बनाउने क्षेत्राधिकार सरकारी वकिल कार्यालयको भएका कारणले कुन मुद्दामा कस्तो प्रमाणलाई बलियो मान्ने र कसरी स्थापित गर्ने भन्ने दायित्व अब सरकारी वकिल कार्यालयको हो। विगतका नजिरहरू हेर्ने हो भने उच्च पदस्थ मुछिएको मुद्दामा सरकारी वकिल कार्यालयमा उन्मुक्ति भएका प्रशस्त उदाहरण भएका
नभएका कारण सबैको चासो यही कार्यालयतर्फ छ भने नेता र आरोपी जोगाउन खोज्ने बिचौलियाहरूको दौडधुप पनि यतै हुने देखिन्छ। यही बीचमा एमाले अध्यक्ष केपी ओलीले त नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको सदनबाटै आरोप समेत लगाएका छन्। यसबारे आफूसँग तथ्य र प्रमाण रहेको दावी गरेका उनले आफ्ना नेताको बचाउमा तथा पक्राउ परेकाहरूको नाम लिए पनि संलग्नता पुष्टि हुन नसकेका दुवैप्रति केन्द्रित रहँदा शेरबहादुर देउवाको मौनता पनि गजबको देखिएको छ। निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। 3 जना नेता भेट्दाखेरि पनि 2टा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गयो। केपी ओलीले अर्थो गर्दा बाघ भोकै मर्छ, घाँस खाँदैन भन्छ। प्रधानमन्त्री र गृहमन्त्रीसम्म दबावमा परेको यस प्रकरणमा सरकारी वकिल दबावमुक्त रहला भन्ने आशंका उब्जिनु पनि स्वाभाविक नै देखिन्छ, जसमा नेताहरूको पछिल्ला हुङ्कारले यसमा अझ मलजल गरेको छ। जहाँ खाँडको मोबाइलको डाटा रिस्टोर नभएको जस्ता खबर बाहिरिनुलाई पनि संयोग मात्र मान्न सकिने अवस्था छैन। तथापि चर्चै नभएका व्यक्तिलाई समेत प्रमाणसहित अभियुक्त बनाउन सिफारिस गर्ने तथा दोस्रो चरणमा पनि अनुसन्धानको बाटो छोड्ने कदमले भने प्रहरीको तर्फबाट भने सक्दो प्रयास भएकै देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र बिष्ट, काठमाडौँ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि आजदेखि संघीय संसदका दुवै सदनमा छलफल सुरु भएको छ। कार्यक्रममाथि प्रतिनिधि सभामा 20 र राष्ट्रिय सभामा 3 वटा संशोधन प्रस्ताव दर्ता भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा 20 वटा संशोधन प्रस्ताव दर्ता भएको जानकारी दिनुभयो। उहाँका अनुसार नीति तथा कार्यक्रमका विभिन्न बुँदामा संशोधन प्रस्ताव सहितको सूचना दर्ता भएको छ। नीति तथा कार्यक्रममा सत्तारूढ दल नेपाली कांग्रेसबाट सांसद श्यामकुमार घिमिरे र दिलेन्द्र प्रसाद बडुले संशोधन प्रस्ताव दर्ता गर्नुभएको हो। यस्तै नेकपा एमालेबाट एकनाथ ढकाल, वासुदेव घिमिरे, सूर्यबहादुर थापा छेत्री, नारायण प्रसाद आचार्य, जुली कुमारी महतो महासेठ, भगवती चौधरी, ज्वाला कुमारी शाह, दयाल बहादुर शाही लगायतले संशोधन प्रस्ताव दर्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दा कार्की भण्डारी, सुविता गौतम र सुमन श्रेष्ठ लगायतले संशोधन प्रस्ताव दर्ता गरेका छन्। यता राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभामा 3 वटा संशोधन प्रस्ताव दर्ता भएको जानकारी दिनुभएको छ। जेठ 5 गते संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा छलफल सुरु भएको छ। अब बाँकी समाचार। नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली आज सदनमा आक्रामक रूपमा प्रस्तुत भए। झन्डै 2 घण्टा सम्बोधन गरेका ओलीले सरकारको नीति तथा कार्यक्रमदेखि भुटानी शरणार्थीसम्म सत्ता गठबन्धनलाई नै गाली गर्नमै खर्चिए। जेठ 4 मा विशेष खुलासा गर्ने भनेका ओलीको आजको सम्बोधन सस्तो राजनीतिक आक्षेपभन्दा माथि जान सकेन। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरण बारे जेठ 4 गते सदनमा विशेष खुलासा गर्ने भन्दै डङ्का पिटेका एमाले अध्यक्ष केपी शर्मा ओली बिहीबार सदनमा उपस्थित समेत भएनन्। चौथो दिन आइतबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुन टुप्लुक्क संसद पुगेका ओलीले झण्डै 2 घण्टा सम्बोधन गरे। तर भुटानी शरणार्थी प्रकरणमा विशेष भण्डाफोर गर्ने उद्घोष गरेका ओलीको सम्बोधन फुस्स भयो। आफूले विगतमा गरेका केही कामको आत्मप्रशंसा बाहेक अरू केही फुत्केन, बरु उल्टै खुलेआम आफ्नो मान्छेको बचाउमा उत्रिए, निर्दोषलाई फसाउन खोजेको भन्दै सरकारको आलोचना गरिरहे। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। सरकारको नीति तथा कार्यक्रम ओलीलाई पटक्कै मन परेन र अर्थहीन लाग्यो। सरकारको नीति तथा कार्यक्रमको बुँदा बुँदामा गठबन्धनको व्यङ्ग्य मात्र गरेनन्,
नीति तथा कार्यक्रम नै फिर्ता लिन आग्रह गरे। बरु पुनर्लेखन गर्न विपक्षी दलको नाताले समय दिने उद्घोष नै गरे। नीति तथा कार्यक्रममा समर्थन नगर्ने रोस्टमबाटै अपिल गरे। नीति कार्यक्रम पास भएन भन्ने कुराले प्रतिपक्षले अप्ठ्यारो पार्छ या सरकारमा नभएकाहरूले अप्ठ्यारो पार्छन् भन्ने हो भने यो पुनर्लेखन गर्ने छुट हामी दिन तयार छौँ। तर यसलाई अनुकूल बनाउनुहोस्। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन। प्रमुख प्रतिपक्षलाई सरकारको नीति तथा कार्यक्रम योजनाविहीन, उद्देश्यविहीन, गन्तव्यविहीन लाग्यो। सरकारको नीति तथा कार्यक्रममाथि टेकेर ओलीले प्रचण्ड सरकारलाई सविस्तार खुइल्याइरहे। मुलुकको अर्थतन्त्र ध्वस्त पार्ने गठबन्धन, छिमेकीसँगको सम्बन्ध, परराष्ट्र मामिला र कूटनीतिमा अपरिपक्वता, पूर्वाधार विकास, दूरगामी योजना, ठूला भ्रष्टाचारको अनुसन्धान सबैमा प्रचण्ड सरकारमाथि ओली खनिएका छन्। गठबन्धनले देशको परिस्थिति नै बुझ्न नसकेको, उत्साह सिर्जना गर्न नसकेको दावी गर्दै नीति तथा कार्यक्रमले जनता अल्मल्याउन खोजेको हो भन्दै प्रश्न गरे। मुलुकको घट्दो आर्थिक वृद्धि दर र अर्थतन्त्रप्रति अत्तालिएका ओलीले गठबन्धन अर्थतन्त्र ध्वस्त बनाउन लागेको आरोप लगाए। यता सत्तारूढ दलका सांसदहरूले सरकारको बचाउ गरेको छ। नीति तथा कार्यक्रम प्रतिपक्षले टिप्पणी गरे झै नभएको दावी समेत गरेका छन्। उहाँले भने जस्तो यो सम्पूर्ण रूपमा कामै नलाग्ने, खारेजै गर्नुपर्ने अवस्थाको नीति तथा कार्यक्रम पक्कै पनि होइन। योभन्दा अगाडि पनि नीति तथा कार्यक्रमहरू प्रस्तुत हुने गर्थे संसदमा र ती नीति तथा कार्यक्रम पनि हामीले पढेका हौँ र नीति तथा कार्यक्रममा आउने समग्र दृष्टिकोणहरूमा धेरै ठुलो चाहिँ अन्तरहरू देखिएका छैनन्। यो कुरा तथ्यगत कुरा हुन् र एकदमै योभन्दा अगाडि प्रस्तुत हुने नीति तथा कार्यक्रमहरू धेरै योग्य, धेरै राम्रो र देशलाई समृद्ध बनाउने र देशलाई न्यायिक बाटोमा अगाडि अग्रसर गराउने थियो र यो चाहिँ कामै नलाग्ने दस्तावेज हो भन्ने कुरालाई सँग मेरो सहमति छैन। उहाँको केही कुण्ठा व्यक्त भयो। त्यसरी बहस गर्ने तरिका ठिक होइन। उहाँले जे भन्नुभयो र अझ एग्रेसिभली के पनि भन्नुभयो भने फिर्ता लिनुहोस् र पुनर्लेखन गर्नुहोस् भन्नुभयो। हेडसरको तरिकामा उहाँ संसदमा प्रस्तुत हुनुभयो, न कि उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो। रचनात्मक सल्लाह सुझाव दिनु पर्थ्यो कि हामी संसदका सबै मान्य सदस्यहरूलाई हेडसरको शैलीमा उहाँले पढाउनु हो, त्यो गल्ती गर्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम पारित गर्न नदिने निर्णय नै गरिसकेको छ। आफ्नो पालामा घर घरमा ग्यास चुल्हा र पानी जहाज ल्याउने नीति तथा कार्यक्रमले आफैलाई प्रश्न तेर्साइरहेका बेला ओलीलाई अहिलेको नीति तथा कार्यक्रम दूरगामी नलाग्नु स्वाभाविक छ। सदनबाट पारित हुनुपर्ने हरेक विषयमा सत्तापक्ष र प्रतिपक्षको नोकझोक प्रतिपक्षले अड्को थाप्नु नियमित प्रक्रिया जस्तो बनेको छ र तिनै बुदाहरू बार्गेनिङ गर्ने विषय समेत बन्दै आएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कट्टिलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कांग्रेसका 3 र नेकपा एकीकृत समाजवादीका 2 जना मन्त्री समावेश गरेर मुख्यमन्त्री जमर कट्टिलले मन्त्री परिषद विस्तार गर्नुभएको हो। कांग्रेसबाट मसिना खड्का भण्डारी वन तथा वातावरण, पुकार महर्जन पर्यटन, उद्योग तथा सहकारी, उत्तम जोशी स्वास्थ्य मन्त्री बनेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण लम्साल श्रम रोजगार तथा यातायात मन्त्री बनेका छन् भने राजेन्द्रमान श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री बनेका छन्। मन्त्री नियुक्त भइसके बागमतीको मन्त्री परिषद 12 सदस्यीय भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश सभा प्रमुख समक्ष शपथ लिएका छन्। छोटो समयमै जनमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर घेराबन्दीमा पर्दै आएको छ। पहिलो चुनावमै सदनको चौथो शक्ति र राष्ट्रिय पार्टी बने पनि आफ्नो कमजोरी र पुराना पार्टीको पेलानका कारण रासोपा निरन्तर चौतर्फी घेराबन्दीमा परेको हो। एक रिपोर्ट। सभापति रवि लामिछानेको नागरिकता प्रकरण, पार्टीभित्रको आन्तरिक मतभेद र रासोपाको राजनैतिक निर्णयले रासोपा निरन्तर घेराबन्दीमा पर्दै आएको छ।
चुनाव लगत्तै सरकारमा सहभागी भएर आलोचित बनेको रासोपा उपनिर्वाचनपछि सरकारमा बस्ने रहर हुँदाहुँदै सरकारबाट बाहिरिए। भ्रष्टाचार र सुशासनको एजेन्डा बोकेर चुनाव जितेको रासोपा प्रचण्ड नेतृत्वको सरकारले ठूला भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी कित्तामा पुगेपछि निरन्तर आलोचित बनिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारलाई दबाब दिन सडकमा उत्रिएको रासोपालाई काठमाडौँका मेयर बालेन शाहले समेत नौटङ्कीको रूपमा बुझे। 32 दिन गृहमन्त्री बनेका रवि लामिछानेले स्वीकृत गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय नयाँ गृहमन्त्रीले उल्टाएपछि त्यसमा पनि रासोपा विवादित बन्यो। रविजीहरूले आफै मागेको त प्रमाणितै भएको छ नि। तपाईँ जो मूल मान्छे हो मन्त्री बनाउन पैसा मागेको उहाँले बाहेक अरू कसले हुन सक्छ? यति कुरो बुझिँदैन। मन्त्री बनाउने निर्णय त उहाँको एकल निर्णय हुन्छ होइन, अध्यक्ष पार्टीको सभापति भएको छ। त्यसकारण फेरि आज मात्रै होइन, पत्रकारिता गर्दा पनि उहाँले पैसा लिएर गर्नुभएको र उहाँको कारणले गलत समाचार आएपछि आत्महत्या गरेका मान्छेहरूको त मुद्दाको फाइल मेरो ल फर्ममा छ अहिले पनि। त्यसकारण सामाजिक रूपले अनैतिक जसको व्यक्तिगत चरित्र, धार्मिक रूपले पाप, छोटो समयमै जनताको मन जित्न सफल भएर संसद भवन प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा पनि कहिले पहिरनले त कहिले प्रश्न गर्न नजान्दा आलोचित बनिरहनु परेको छ। सदनमा टी सर्ट र जिन्स लगाएर उपस्थित भएका रासोपा सांसद सुमना श्रेष्ठ पहिरनका कारण आलोचित मात्र बनिनन्, सांसदहरूले निर्देशन नै मान्नुपर्ने अवस्था आयो। अन्य धेरै संसदीय व्यवहारमा रासोपा आलोचित छ। सदनमा खरो प्रश्न उठाएर पुरानालाई पेलिरहेका रासोपा सांसदहरू संसदीय परिपक्वताको अभावले भने आफै पेलानमा पर्दै आएका छन्। सडक र संसदमा समेत हाँसो र घोषपेजको पात्र बनिरहेका छन्। सामाजिक सञ्जालको वाहवाहीबाट नै स्थापित भएका रासोपा र यिनका नेताहरू पछिल्लो समय सामाजिक सञ्जालबाटै आलोचित बन्न पुगेका छन्। ठूला पार्टी पनि रासोपाको अस्तित्वलाई स्वीकार गर्न सकिरहेका छैनन्। चुनावबाट आएको केही समयमै उहाँ चाहिँ सांसदबाट बाहिरिनु भयो। त्यसले स्वाभाविक रूपमा उहाँप्रतिको जुन आकर्षण थियो त्यो आकर्षण कायमै थियो। त्यो चिज उपचुनावका क्रममा जनताले फेरि उहाँको पार्टीलाई साथ दिए। र हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि पपुलिस्ट मुभमेन्ट कहिल्यै पनि सङ्कटको समाधान होइन र परिवर्तनको आधार होइन। यो दुनियाँको अभ्यास र अनुभवले बताएको कुरा हो। पपुलिस्ट मुभमेन्ट भनेको चाहिँ असन्तुष्टिको चाहिँ एक प्रकारले चाहिँ प्रकटीकरण हो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको उदयले हौसिएर राष्ट्रिय स्वतन्त्र पार्टी नै खोलेर राजनीतिमा होमिएका रवि लामिछानेलाई पहिलो चुनावमै सफलता मिल्यो। मङ्सिर 4 गते सम्पन्न चुनावमा पुराना पार्टीलाई राम्रै धक्का दिँदै रासोपा चौथो शक्तिको रूपमा स्थापित भए। तर राष्ट्रिय राजनीतिमा स्थापित हुन र पत्याउन रासोपालाई फलामको चिउरा चपाए सरह बनिरहेको छ। सदनको चौथो शक्ति भएर पनि शीर्ष राजनीतिक दलले नै बाइपास गर्दा सभापति लामिछाने प्रधानमन्त्री प्रचण्ड समक्ष गुनासो गर्न नपुगेको होइन। ठूला दलहरूलाई पाखा लगाएर आफ्नो विरासत स्थापित गर्न रासोपा सङ्घर्षरत छ। अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। सदन सडक जहाँ जानुपर्छ हामी तयार भएर बसेका छौँ, हामी हेरिरहेका छौँ। मैले त्यो अघि लेखेको पनि थिएँ कि हामी तयार भएर यो आँधीलाई ख्याल नसम्झौँ होला। यो आँधी हो। नेपाली जनताले भ्रष्टाचार सहँदैन भन्ने कुरा हामीलाई भोट दिएर पठाएर भनेका हुन्। नेपाली जनताले घर घरबाट भनेको हामीलाई छाप लगाएर पठाएका हुन् नि। किनकि हाम्रो त एजेन्डै यही थियो। भ्रष्टाचार निर्मूल गर्ने हाम्रो मूल एजेन्डा हो। जरो उखेलेर फाल्ने हाम्रो एजेन्डा थियो। त्यही एजेन्डालाई नेपाली जनताले अनुमोदन गरेर एकै झट्कामा हामीलाई 21 सिटको दल बनाएर अहिले पठाएका हुन्। उपनिर्वाचनमा हामीले मैले पाएको मत र डाक्टर स्वर्णिम वाग्ले सहित हामी आएको हाम्रो सङ्ख्या भनेको हामी माथि थपिएको थप जिम्मेवारी हो। यसअघि तत्कालीन नेकपा माओवादी पनि सशस्त्र युद्ध रोकेर संसदीय प्रणालीमा आएकै हो। अरू थुप्रै राजनीतिक दलहरू पनि संसदीय प्रणाली अँगाल्दै संसद भवन प्रवेश गरे। तर आवश्यक संसदीय अभ्यासको अनभिज्ञताले ती राजनीतिक शक्तिहरू बिस्तारै कमजोर बन्दै गए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदीय अभ्यास होस् या अरू विषयले चौतर्फी घेराबन्दीको शिकार बनिरहनु परेको छ। विगतको घटनाक्रमले पनि नयाँ राजनीतिक दलका लागि राष्ट्रिय राजनीतिमा अझ भनौँ अहिलेको संसदीय अभ्यासमा स्थापित हुन त्यति सहज छैन। सङ्घर्ष स्वाभाविक छ। तर रासोपाले यी सबै राजनीतिक पेलान र प्रहारको सामना गर्दै जनताको आशा यथार्थ तुल्याउन सक्छ या सक्दैन त्यो आफैमा चासो पूर्ण छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैको पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्न विश्वास व्यक्त गर्नुभयो। पूर्वक कार्यान्वयन गर्ने कुरा एक ठाउँमा छ, अर्को कुरा एकद्वार प्रणाली भनेर निर्णय नै गरिसकेका छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन विज्ञापनमा चुहावट हुने गरेछ त्यो डाइरेक्ट हाम्रो मिडिया हाउसमा पुग्दाखेरिमा त्यहाँ हाम्रो दाबी अलिक बलियो पनि हुन्छ जस्तो लाग्छ। यो जुन हामीले यो गर्ने त्यो गर्न सक्यौँ भने बिचको चुहावट रोकियो र 100% भनौँ न अब कानुन त काट्ने भन्दा बाहेक अरू बाँकी सबै पैसा मिडिया हाउसमा पुग्ने हुँदाखेरिमा अब हामीले पनि त्यहाँ एउटा भन्न सक्ने आधार बन्छ जस्तो लाग्छ। र अरू अब यहाँ पनि उठाउनु पनि भयो होइन, जस्तो अब न्यूनतम पारिश्रमिक पनि नदिनेलाई के गर्ने त भन्ने विषयमा अब कसम सरकारले अब विज्ञापनका माध्यमबाट अरू माध्यमबाट पनि त्यो विषयको पनि एउटा क्राइटेरिया बनाउन सकिन्छ जस्तो लाग्छ। मन्त्री शर्माले ऐन विपरीत नियमावली बनेर चलाइएको भन्दै त्यसलाई व्यवस्थित गर्ने दिशामा सरकार रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेतृत्वमा राजेन्द्र लिङदेन आएसँगै जनताको ठूलो आशा र भरोसा देखिएको थियो। त्यही आशालाई चुनावमा नागरिकले देखाए पनि तर उनको आगमन पनि औपचारिकता भन्दा माथि उठ्न सकेन, जसका कारण उनको सकस बढ्दो छ। एक रिपोर्ट। नेपाली राजनीतिमा लामो इतिहास बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट यसपटक नेपाली जनताले ठूलो आश र अपेक्षा राखेका थिए। परिणामतः जनताले 28 वर्षपछि खिँदै आएको पूर्व पञ्चहरूको साख जोगाइदिए। पाँचौं ठूलो दल बनाएर सदनमा पठाएको राप्रपाको नेतृत्व त फेरियो, तर राप्रपाले पुरानै शैलीको सत्ता लोलुप्ता भने कायमै राख्यो। अगाडि सिटमा बसेको पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले जता लग्यो त्यतै पार्टीको गन्तव्य बनेको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खाए सरह हुने र ठूला नेतालाई चोरको संज्ञा दिएका लिङदेन पछि उनैले इंगित गरेका नेताको पछि लागेर उपप्रधानमन्त्री समेत बने। आम निर्वाचनमा गठबन्धन गर्दादेखि सत्ता समीकरण र सरकारबाट बाहिरिसक्दा पनि लिङदेनलाई विवादले घेर्न छोडेको छैन, जसका कारण केन्द्रीय कमिटी बैठकमा चोरको पछि लागेको भन्दै नेतृत्वले आलोचना खिप्नु परेको छ। सरकारमा सामेल भइसकेपछि ठूला नेताबारे बोल्न छोडेको लिङदेन पार्टीको दबावपछि भने बल्ल मुख खोल्न थालेका छन्। कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेकापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखिएन। यो भन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? चुनावी गठबन्धन गरेर सत्ता यात्रामा समेत साथ हिँडेको एमाले अहिले राजा र राजावादी प्रति खरो रूपमा उत्रिएका छन्। स्वार्थी, फटाहा, मूर्ख, अज्ञानी, बुद्धि नभएकाले मात्र राजतन्त्र मान्ने भन्दै केपी ओलीले राप्रपालाई कडा कटाक्ष गर्ने गरेका छन्। राप्रपामाथि गालीको वर्षा गरिरहेको एमाले राजालाई अराजकको संज्ञा पनि दिँदै प्रत्येक चोटि डसिरहेको छ। तर पनि राज संस्थाकै हवालामा सदनमा 14 सिट जितेको राप्रपा नेतृत्वले एमालेको टिप्पणीमा खासै प्रतिवाद गरेको देखिएको छैन। म के भन्छु भन्दाखेरि पूर्व राजालाई चाहिँ कसले प्रयोग गरिरहेको छ? के पूर्व राजाप्रति जनताले चाहेर चाहिँ भइरहेको छ कि पूर्व राजालाई कसैले स्थापित गर्नका लागि योजना बनाइरहेको छ? यति नबुझ्ने नेपाली जनता छन् र त्यो देखिन्छ। कसैले स्थापित गराउन खोजिरहेको छ, सम्भव छैन। सामाजिक सञ्जाल र सदनमा पनि सरकारको चर्को विरोध र खबरदारी गर्दै आएका ज्ञानेन्द्र शाहीलाई पार्टीभित्रैबाट अंकुश लगाउने काम भइरहेको छ, जसका कारण पार्टीकै कार्यकर्ताहरू पार्टी नेतृत्व लिङदेनप्रति रुष्ट बनेका छन्। यता आफूलाई अभियन्ता भन्न रुचाउनेले आफ्नो छुट्टै अभियान चलाइरहेकाले राप्रपालाई राजावादी नै मान्न चाहँदैन। मैले हिजो राप्रपाको अध्यक्ष गराउँदै गरेको सुनेको थिएँ क्या, ऊ पनि गएर त्यही भाँडाकै त हो नि। जोसुकै आउन् न त संसदभित्रका दल एउटै हो नि यिनीहरू। मन्त्री नपाइन्जेलसम्म कराउने हुन्, मन्त्री पाएपछि त्यही हो। समय कालखण्डका कारण भ्रष्टाचारको मुद्दा उत्कर्ष र पेचिलो बनिरहेको छ। राजतन्त्रकै मुद्दा बोकेको राप्रपामै विवाद हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह भने माहौल मिलाउन आफै सक्रिय बनेर भारत भ्रमण गरिरहेका छन्। ज्ञानेन्द्रले आफ्नै शैलीमा सङ्घर्ष गरिरहँदा भ्रष्टाचार र राजतन्त्रको मुद्दा बोकेको राप्रपा नेतृत्व भने
आफै अलमलमा परेको छ। सडकमा पनि राजावादीहरू टुक्रा टुक्रा भएर फुटिरहेका छन्। राप्रपाको नयाँ नेतृत्व लिङ्गदेनबाट ठूलो आश राखे पनि एउटै उद्देश्य बोकेकालाई एकै ठाउँमा उभ्याउन पनि उनी चुकिरहेका छन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कर्मकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चालु अधिवेशनबाट नै संसदबाट पास गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले बेपत्ता पारिएका व्यक्तिहरूको सवाल, सत्य निरूपणको सवाल, मेलमिलापको सवाल लगायतका संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय र विधेयक चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। उहाँले चालु अधिवेशनबाट नै यससँग सम्बन्धित विषयहरू सधैँका लागि निष्कर्षमा पुर्याइने बताउनुभयो। प्रमुख सचेतक लेखकले सबै राजनीतिक दलहरू मिलेर देशको विकास गर्नुपर्ने बताउनु भएको छ। मुलुकमा संसदीय निर्वाचनसँगै नयाँ सरकार गठनपछि दुई छिमेकी मुलुक भारत र चीनको मात्र होइन, शक्ति राष्ट्र अमेरिकाको पनि चासो बढेको छ। यसअघि आर्थिक सहयोगीको रूपमा मात्रै रहेको अमेरिका बिस्तारै राजनीतिक हस्तक्षेपतर्फ पनि बढेको छ। एक रिपोर्ट। नेपाली भू-राजनीतिमा दुई छिमेकी मुलुक चीन र भारत हावी हुनु सामान्य जस्तै भइसकेको अवस्थामा अहिले अमेरिकी हस्तक्षेपकारी भूमिका पनि बढ्दै गएको छ। सदनबाट एमसीसी पारित गराउनेदेखि आम निर्वाचन लगत्तै अमेरिकी उच्च अधिकारी नेपाल भ्रमणमा आउने क्रमले पनि नेपालप्रति अमेरिकी चासो बढ्दै गएको पुष्टि गर्छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन भए यता राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी प्रमुख समन्था पावरको चरणबद्ध उच्चस्तरीय भ्रमण भएको थियो। अझ अहिले नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरिसकेपछि पनि शक्ति राष्ट्र अमेरिकाको चासो बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै बताएका छन्। सदनबाट नै एमसीसी पास भए पनि कार्यान्वयनमा समस्या आउने जस्तो देखिएपछि जग्गा अधिग्रहण गर्न सहजीकरणका लागि परियोजनालाई समयमा नै टुङ्ग्याउन एमसीसी नेतृत्वको टोलीको गृहमन्त्रीसँग छलफल पनि भएको छ। एमसीसीका उपाध्यक्ष जोननाथ ब्रुक्स र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबीच शनिबार भेटवार्ता नै भएको थियो। अमेरिकाले नेपालमा हिन्दू धर्मको वकालत गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भारतीय जनता पार्टी सम्बद्ध धार्मिक समूहले हिन्दू राज्यको समर्थनमा बोल्न भन्दै पैसा दिएको र आर्थिक चलखेल गरेको प्रतिवेदन नै निकाल्यो। परिणामतः राप्रपालाई त्यसको खण्डन गर्न बाध्य नै बनायो। भारतले हिन्दू राष्ट्र स्थापनाको लागि उकासी राखेको छ, पैसा दिएर चलाइराखेको छ भनेर एउटा अमेरिकीले प्रतिवेदन बनाएको छ। आज पत्रिकामा आइराखेको छ। म आज फेरि पनि दोहोर्याउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीको आशीर्वादमा स्थापित पार्टी, विदेशीको भूमिमा गएर गठन गरिएको पार्टी होइन। नेपाली जनताको बल र नेपाली माटोमा स्थापित पार्टी हो। इन्डो पेसिफिक रणनीति मार्फत मात्र नेपालमा चासो राख्ने अमेरिका एमसीसी पास पछि भने प्रत्यक्ष रूपमा नै जोडिएको छ। आर्थिक सहयोगको रूपमा मात्र हेर्ने अमेरिकाले अब भने राजनीतिक रूपमा नै नेपालमा प्रवेश गरिसकेको विज्ञ बताउँछन्। पुराना राजनीतिक शक्तिको विकल्पमा अमेरिकाले नेपालमा नयाँ राजनीतिक शक्तिलाई जन्म दिइसकेको र पुरानै पार्टीका पनि तेस्रो पुस्तालाई हतियार बनाएको विज्ञको दाबी छ। पोलिटिकल्ली पनि आयो। पोलिटिकल्ली कसरी आयो भन्दाखेरि उसले केही नयाँ पोलिटिकल पार्टीहरू अब जन्म दिइसकेको छ नेपालमा र उनीहरूलाई अब मतलब चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ अगाडि बढाएर पुराना शक्तिहरूको विकल्पमा नयाँ पोलिटिकल पार्टीहरूको जन्म दिएर नेपालको पोलिटिक्सलाई अब आफ्नो हातमा राख्नको लागि एउटा लामो प्लान बनाएर अमेरिका आइसकेको हामीले देख्छौँ। खास गरी नेपाली काङ्ग्रेसको तेस्रो चौथो पुस्तालाई उसले मतलब चाहिँ बोकिराखेको देखिन्छ होइन। त्यहाँ मलाई लाग्छ अब अहिलेको थर्ड जेनेरेसन होला हाम्रो गगन थापाहरू, विश्वप्रकाश, खास गरी गगन थापाको नेतृत्वलाई अगाडि बढाएर युवाहरूको त्यो पङ्क्तिलाई अगाडि ल्यायो भनेदेखि र पुराना मान्छेहरूको जस्तो चाहिँ त्यो एउटा विस्थापित गर्न सकियो भनेदेखि त्यो पार्ट चाहिँ फेरि आफ्नो पक्षमा बनाउन सकिन्छ र लङ टर्ममा राजनीति चाहिँ आफ्नो हातमा पर्न सक्छ कि भन्ने खालको सोच चाहिँ एउटा गरेको हुनुपर्छ। एसियासँगै दक्षिण एसियामा पनि चीनको बढ्दै गएको प्रभावबाट अमेरिका सशंकित छ। त्यसैले अमेरिका नेपाललाई सूक्ष्म व्यवस्थापन गर्नतर्फ लागेको छ। नेपालमा चीनले खेल्न सक्ने भएले सामरिक हिसाबले नै अमेरिका नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। यसअघि चीनले नेपालमा खेल्न खोज्दा भारत देखाउने, भारतले खेल्न खोज्दा चीन देखाउने र दुवैले खेल्न खोज्दा अमेरिका देखाउने नेपालले नीति लिँदै आएको थियो।
तर अब अमेरिकाले नै प्रत्यक्ष रूपमा हस्तक्षेप गरिरहँदा नेपाल थप अर्को एक देशको चेपुवामा पर्दै गएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। नेपालको उत्तरी सीमा नाका तातोपानीबाट यस वर्ष पनि रासायनिक मल भित्रिन सुरु भएको छ। तातोपानी नाकाबाट पछिल्लो सातादेखि करिब 35,000 टन रासायनिक मल भित्रिएको हो। साल ट्रेनिङ र कृषि कम्पनी सामग्री लिमिटेडका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट रासायनिक मल ल्याएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीका प्रमुख सञ्चालक अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले यसअघि नै ट्रान्सपोर्टले 3,500 टन कृषि सामग्री र 4,000 टन साल्ट ट्रेनिङले लाई तातो पानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकिएको बताउनुभयो। जम्मा 35,000 टन मल लिएर आउँदैछौँ होइन। यसभन्दा अगाडि चाहिँ हामीले 3,500 टन कृषि सामग्री कम्पनी लिमिटेडलाई र 4,000 टन साल्ट ट्रेनिङ कर्पोरेसनलाई हामीले बुझाइसकेको छौँ। अब अहिले यो चाहिँ उत्तरी नाकाबाट चाहिँ यो जब अस्तिसम्म यो जुन कोभिडको कारणले चाहिँ विभिन्न यो नाकाको चाहिँ कारणले गर्दाखेरि चाहिँ रोकिएको थियो। अनि यो चाहिँ आज चाहिँ हामीले 7100 टन चाहिँ हामी ल्याउनलाई यो प्रक्रियामा छौँ। तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत उदय सिंह विष्टले खाद्यान्न, लत्ता, कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेकोमा पछिल्लो यो साता रासायनिक मल आयात भइरहेको बताउनुभयो। यो आर्थिक वर्षको हाम्रो लक्ष्य भनेको 4,62 करोड राजस्व उठाउने हो। त्यसमा अहिले हामी लगभग आधी नै हो। आधी भनेको अब 54%, 55% को हाराहारी 2 अरब। तातोपानीको यो वर्षको हाम्रो लक्ष्य भनेको 4,62 करोड हो। अब अहिलेसम्म हामी लगभग आधीमा छौँ, 54% राजस्व उठाएका छौँ। उत्तरी नाकाबाट पनि रासायनिक मल भित्र्याएकाले यो वर्ष कृषकहरूले समयमै प्रयोग गर्न पाउने देखिएको छ। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 5.88 अङ्कले बढेर 1883.20 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएको 273 कम्पनीको 48,28,000 किता शेयर 1,60,04,92,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूहहरूमध्ये आज 9 उपसमूहको परिसूचक बढेको छ। नेप्से परिसूचक बढेसँगै 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्रिय बीमा कम्पनी र आत्मनिर्भर लघुवित्त शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको हिरोसिमामा जारी G7 को शिखर सम्मेलन आज समापन हुँदैछ। गत शुक्रबार हिरोसिमा शहरमा सुरु भएको सम्मेलनबाट रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने निर्णय भएको छ। सम्मेलनले चीनको बढ्दो आर्थिक तथा सैन्य गतिविधिप्रति चिन्ता व्यक्त गरेको छ। विश्वका 7 प्रमुख धनी राष्ट्रहरूको समूहले रुसबाट तामा, आल्मुनियमको निकासी विश्व बजारमा जान नदिने सहमति G7 का नेताहरूले गरेका छन्। बैठकपछि जारी गरिएको संयुक्त वक्तव्यमा रुसले कब्जा गरेको युक्रेनी भूमि फिर्ता गर्नुपर्ने विषयलाई जोरदार रूपमा उठाइएको छ। यस्तै सम्मेलनमा अकस्मात सहभागी भएका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसमाथि दबाब दिन G7 राष्ट्रका प्रमुखहरूलाई आग्रह गरेका छन्। रुस विरुद्ध कडा प्रतिबन्ध र युक्रेनका लागि थप हतियार र आर्थिक सहयोगका लागि उनले आग्रह गरेका छन्। अब पालो खेल समाचारको।
ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले जित निकालेको छ। आज च्यासल मैदानमा भएको खेलमा मछिन्द्रले न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तरले हराएको हो। मछिन्द्रको यो 9औं जित हो। जितसँगै मछिन्द्रले 20 खेलमा 34 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा मनाङ मर्स्याङ्दी क्लब बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङले 10 खेलाडीमा समेटिएको एपीएफ क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। यस बराबरीसँगै मनाङ 20 खेलमा 24 अङ्क जोडेको छ। यता एपीएफले 20 खेलमा 23 अङ्क जोड्न सफल भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 56 दिन लामो अनुसन्धानपछि प्रहरीको शरणार्थी प्रकरण प्रतिवेदन तयार। 32 जना विरुद्ध मुद्दा चलाउनु पर्ने सरकारी वकिल कार्यालयलाई राय। थपिएको 3 दिनभित्र मुद्दा दर्ता गरिने। आजदेखि सदनमा नीति तथा कार्यक्रममाथिको छलफल सुरु। प्रतिनिधि सभामा 20 र राष्ट्रिय सभामा 3 संशोधन प्रस्ताव दर्ता। अर्थहीन कार्यक्रम पुनर्लेखन गरी ल्याउन एमालेको आग्रह। तातोपानी नाका खुलेसँगै चीनबाट 35,000 टन रासायनिक मल भित्रियो। अझै 7,000 टन मल ल्याउने तयारी। यस वर्ष कृषकले समयमै मल पाउने अपेक्षा। जापानको हिरोसिमामा जारी G7को शिखर सम्मेलन आज सम्पन्न हुँदै शीर्ष नेता रुस विरुद्ध एकजुट। रुसी उत्पादन विश्व बजारमा जानै नदिने रणनीति। र ए डिभिजन लिगमा मछिन्द्रको जित। एनआरटी 2-0 गोल अन्तरले पराजित। एपीएफ र मनाङले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।